पखिना देऊ बगरले प्यास्ता मेटला थोरै पखिना देऊ बगरले ता पखिना देऊ बगरले प्यास्ता मेटला थोरै पखिना देऊ बगरले प्यास्ता मेटला थोरै राखेर आँखामा यति धेरै पानी के गर्नु अरे वाह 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 फेरि जा राखेर क्या बात क्या बात वाह पखिना देऊ बगरले क्या बात क्या शेरवा प्यास्ता मेटला थोरै पखिना देऊ बगरले प्यास्ता मेटला थोरै राखेर आँखामा यति धेरै पानी के गर्नु तिमी छैनौ भएर यो जवानी के गर्नु गर्न त गरिन्छ नि रोज दुःखको कारोबार राजदाई गर्न त गरिन्छ नि गर्न त गरिन्छ नि रोज दुःखको कारोबार हुँदैन अलिकति पनि आम्दानी के गर्नु हुँदैन अलिकति पनि आम्दानी के गर्नु अलिकति पनि आम्दानी के गर्नु गर्न त गरिन्छ नि रोज दुःखको कारोबार शंका पनि सही ठाउँमा गर्न सक्नु पर्छ पोखिन देऊ बगरले प्यास्ता मेटला थोरै पोखिन देऊ बगरले ता पोखिन देऊ बगरले प्यास्ता मेटला थोरै पोखिन देऊ बगरले प्यास्ता मेटला थोरै राखेर आँखामा यति धेरै पानी के गर्नु अरे वाह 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 फेरि जा राखेर क्या बात वाह पोखिन देऊ बगरले क्या बात क्या शेरवा प्यास्ता मेटला थोरै पोखिन देऊ बगरले प्यास्ता मेटला थोरै राखेर आँखामा यति धेरै पानी के गर्नु तिमी छैनौ भएर यो जवानी के गर्नु गर्न त गरिन्छ नि रोज दुःखको कारोबार राजदाई गर्न त गरिन्छ नि गर्न त गरिन्छ नि रोज दुःखको कारोबार हुँदैन अलिकति पनि आम्दानी के गर्नु हुँदैन अलिकति पनि आम्दानी के गर्नु अलिकति पनि आम्दानी के गर्नु गर्न त गरिन्छ नि रोज दुःखको कारोबार शंका पनि सही ठाउँमा गर्न सक्नु पर्छ पोखिन देऊ बगरले प्यास्ता मेटला थोरै पोखिन देऊ बगरले ता पोखिन देऊ बगरले प्यास्ता मेटला थोरै पोखिन देऊ बगरले प्यास्ता मेटला थोरै राखेर आँखामा यति धेरै पानी के गर्नु अरे वाह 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 फेरि जा राखेर क्या बात वाह पोखिन देऊ बगरले क्या बात क्या शेरवा प्यास्ता मेटला थोरै पोखिन देऊ बगरले प्यास्ता मेटला थोरै राखेर आँखामा यति धेरै पानी के गर्नु तिमी छैनौ भएर यो जवानी के गर्नु गर्न त गरिन्छ नि रोज दुःखको कारोबार राजदाई गर्न त गरिन्छ नि गर्न त गरिन्छ नि रोज दुःखको कारोबार हुँदैन अलिकति पनि आम्दानी के गर्नु हुँदैन अलिकति पनि आम्दानी के गर्नु अलिकति पनि आम्दानी के गर्नु गर्न त गरिन्छ नि रोज दुःखको कारोबार शंका पनि सही ठाउँमा गर्न सक्नु पर्छ पोखिन देऊ बगरले प्यास्ता मेटला थोरै पोखिन देऊ बगरले ता पोखिन देऊ बगरले प्यास्ता मेटला थोरै पोखिन देऊ बगरले प्यास्ता मेटला थोरै राखेर आँखामा यति धेरै पानी के गर्नु अरे वाह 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 फेरि जा राखेर क्या बात वाह पोखिन देऊ बगरले क्या बात क्या शेरवा प्यास्ता मेटला थोरै पोखिन देऊ बगरले प्यास्ता मेटला थोरै राखेर आँखामा यति धेरै पानी के गर्नु तिमी छैनौ भएर यो जवानी के गर्नु गर्न त गरिन्छ नि रोज दुःखको कारोबार राजदाई गर्न त गरिन्छ नि गर्न त गरिन्छ नि रोज दुःखको कारोबार हुँदैन अलिकति पनि आम्दानी के गर्नु हुँदैन अलिकति पनि आम्दानी के गर्नु अलिकति पनि आम्दानी के गर्नु गर्न त गरिन्छ नि रोज दुःखको कारोबार शंका पनि सही ठाउँमा गर्न सक्नु पर्छ।